यी दुई राउटे चिली को यौन शोषण भएको छ। यौन शोषण गरिएको भिडियो भाइरल भएको छ। भिडियोमा शोषण गरेको अनुहार प्रष्टै देखिएको छ। राउटे चेलीमाथि यौन दुर्व्यवहार गर्ने तीनजना अन्तत समातिएका छन्। राउटे समुदायका युवतीलाई दुर्व्यवहार गरेको आरोपमा प्रहरीले सुर्खेतको गुरुवाकोट नगरपालिका मेलकुनाबाट होटल सञ्चालक सहित तीनजनालाई समातेको हो। भिडियो सामाजिक सञ्जालबाट सार्वजनिक भएपछि स्थानीयले तत्काल अनुसन्धान गरी कारवाहीको माग गरेपछि उनीहरू समातिएका हुन्। केही समय अघि युट्युब लगायत सामाजिक सञ्जालमा भाइरल राउटी युवतीको नाम हो सम्झना राउटी। उनै सम्झना राउटी र अर्की युवती गाजलु राउटीलाई केही युवाहरूले फकाएर एक होटेलमा लैजान्छन्। भिडियोमा दुईजना राउटी युवतीलाई मदिरा सेवन गर्न लगाइन्छ। मदिराले लट्ट बनाएर ती युवाले सम्झना र गाजलुमाथि यौन दुर्व्यवहार सुरु गरेको देखिन्छ। भिडियोमा राउटे युवतीहरूले आफूलाई डिस्टर्ब भएकोले बाहिर जान भनेकी छिन्। ती युवाहरूले भने जबरजस्ती भिडियोमा युवतीलाई बोल्न लगाएका छन्। यति मात्र होइन, एकजना व्यक्तिले जबरजस्ती चुम्बन समेत गरेको भिडियोमा देख्न सकिन्छ। यस्तै भिडियोमा विभिन्न संवेदनशील अङ्गमा छोएको देख्न सकिन्छ। सार्वजनिक भिडियोमा होटेलको एक कोठामा सुरुमा एकजना युवा र दुई राउटी युवती गाजलु र सम्झना देखिन्छ। तीमध्ये एउटी राउटी युवतीलाई त्यस युवाले श्रीमती भनेर सम्बोधन गरेका छन्। दुवैजना राउटे युवतीहरू मदिराले लट्ट देखिन्छ। राउटे युवतीसँगै सुतेका युवाले थप मदिराको माग गरेको भिडियोमा देख्न सकिन्छ। भिडियो सामाजिक सञ्जालबाट सार्वजनिक भएपछि स्थानीयले तत्काल अनुसन्धान गरी कारवाहीको माग गरेका थिए। त्यसपछि उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। राउटे युवतीलाई यौन दुर्व्यवहार गरेको अभियोगमा गुर्बाकोट नगरपालिका 9 बोटे चौर सुर्खेतका 29 वर्षका विनोद पुन, सोही ठाउँका 35 वर्षका दोमन बहादुर घरती र 24 वर्षका भूपेन बुढा समातिएका छन्। पुन होटल सञ्चालक हुन्। उनको होटेलमा उनीहरू सहित तीनजना युवाले राउटे समुदायकी दुईजना युवतीलाई लिएर अर्धनग्न भएर भिडियो बनाएका थिए। पछिल्लो समय सामाजिक सञ्जाल युट्युब, टिकटक र फेसबुकमा भाइरल भएका राउटे समुदायका युवतीहरूमाथि दुर्व्यवहार हुन थालेको छ। भिडियो फोटो खिच्न भन्दै राउटे समुदायमा पुग्ने स्थानीय युवाहरूबाट राउटे युवती दुर्व्यवहारको शिकार हुन थालेका छन्। लेगबेसी नगरपालिकाको कल्याणमा बस्दै आएका राउटे समुदाय केही दिन अघि मात्रै गुर्बाकोट नगरपालिका वडा नम्बर 11 आपसोती जनैघाट स्थित भेरी नदीमा बसाइ सरेका थिए। भिडियो सामाजिक सञ्जालबाट सार्वजनिक भएपछि स्थानीय युवाले तत्काल अनुसन्धान गरी कारवाहीको माग गर्दै सामाजिक सञ्जालबाट आक्रोश पोखेका छन्। राउटे युवतीमाथिको दुर्व्यवहार जघन्य अपराध भएकाले तत्काल अनुसन्धान गरी हदैसम्मको कारवाही गर्न माग गरिएको छ। राउटे समुदायका युवतीहरूलाई भिडियो बनाउने, प्रलोभनमा होटेलसम्म पुर्याउने र होटेलमा मादक पदार्थ सेवन गराएर दुर्व्यवहार गर्ने गरेको गुनासो पटक पटक पहिले पनि आएको स्थानीयले बताएका छन्। राउटे युवतीलाई दुर्व्यवहार गर्नेलाई कानुनी दायरामा ल्याउन आग्रह गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले दुई राउटे युवतीको गोपनीयताको संरक्षण गर्दै घटनाका दोषीलाई तत्काल कारवाही गर्न सरकारसँग आग्रह गरेको छ। सुर्खेतको गुर्बाकोट नगरपालिका 9 युवाले स्थानीय राउटे समुदायका युवतीलाई प्रलोभनमा पारी मदिरा सेवन गराई यौन दुर्व्यवहार गरेको घटना सार्वजनिक भएपछि आयोगको कर्णाली प्रदेश शाखा कार्यालयले अनुगमन गरेको थियो। आयोगका प्रवक्ता डाक्टर टिकाराम पोखरेलले आज जारी गरेको प्रेस विज्ञप्तिमा निजहरूको स्वास्थ्य परीक्षण गरेर भौतिक सुरक्षा जारी, जीवनको अधिकार संरक्षणमा तत्काल आवश्यक पहल गर्ने र प्रभावकारी अनुसन्धान मार्फत दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन आग्रह गरिएको हो। स्थानीय तीनजना युवाले राउटे समुदायका दुई युवतीलाई प्रलोभनमा पारी स्थानीय होटेलमा लगेर यौनजन्य कार्य गर्न बाध्य बनाएको, उक्त घटनाका कारण निज युवतीलाई राउटे समुदायले अस्वीकार गर्ने सम्भावना देखिएको र उनीहरूको ज्यानै जोखिममा पर्न सक्ने अनुगमनबाट पाएको जनाएको छ। प्रलोभनमा पारी यौन हिंसामा लगाएका उल्लेखित दुई युवतीलाई यसअघि पनि राउटे मुखियाले 4 महिना नजरबन्द जस्तै गरी बन्दी बनाएको जानकारी प्राप्त भएको आयोगले जनाएको छ। दर्शकबिन, हाम्रो समाजमा यो एउटा मात्र घटना होइन, यस्ता घटनाहरू बारम्बार घट्दै आएको छ र यस्ता घटना घटाउने व्यक्तिहरूलाई भने कडाभन्दा कडा सजाय नभएको कारणले गर्दा यस्ता घटना भने घटिआएको छ। यस्ता व्यक्तिलाई कस्तो सजाय हुनुपर्छ तल कमेन्ट बक्समा लेखिदिनुहोला।
दर्शकबिन अर्को घटना पनि सुन्नुहोस्। सविता भण्डारी मृत्यु प्रकरणको नालाबोली के ससुराकै कारण यस्तो भएको हो? कहिल्यै मिल्छ न्याय? वैशाख 4 गतेको घटना हो यो। चितवन शारदा नगर स्थित महानगरीय प्रहरीले काठमाडौँमा रहेको सविता धिताल भण्डारीको माइतीलाई सम्पर्क गर्छ। सविता धिताले केही घण्टा अगाडि देहत्याग गरेको र मृतकको शव अस्पताल पुर्याइसकेको सकेसम्म छिटो सम्बन्धित अस्पतालमा आइपुग्न आग्रह गर्छ। यता सविताको माइती परिवार स्तम्भ बन्छ। माइती पक्षले सविताको परिवारलाई सम्पर्क गर्न कोसिस गर्छ, तर सम्पर्कमा परिवारभित्रका सदस्य कोही आउँदैनन्। अन्तत परिवार नजिकका आफन्तसँग सम्पर्क हुन्छ। सविताको माइतीले कल्पना गर्नसम्म नसक्ने घटनालाई स्वीकार्न बाध्य हुन्छ। केही घटनाभित्रै माइती पक्ष सम्बन्धित अस्पतालमा पुग्छ, जहाँ सविताको शव पोस्टमार्टमका निम्ति अस्पतालमा पुर्याएको हुन्छ। सविताको माइती पक्षका अनुसार जहाँ प्रहरीले उनीहरूलाई शवको फोटो खिच्न मात्र होइन राम्रोसँग अन्तिम पल्ट हेर्न समेत दिएन भन्दै आमा रुनुभयो। उनको मृत्यु अगाडि उनले यस्तो केही आधारहरू समेत छाडेकी छिन् जसलाई प्रमाण मानेर हेर्दा सहजै अनुमान लगाउन सकिन्छ। उनीमाथि आफ्नै परिवारले मानसिक यातना दिएको थियो। परिवारमा ससुराले धेरै यातना दिएपछि श्रीमानलाई भन्दा उनको कुरा सुनेका थिएनन्। बिहेमा दाइजो भएन सुन भएन भनेर सवितालाई मानसिक पीडा दिएको उनको आमाको भनाइ रहेको छ। ससुराको हरकतबारे श्रीमानले नसुनेपछि उनले आफ्नै बहिनीलाई भनिन् बहिनीले पनि विश्वास नगरेर झुकेर होला भनेकी थिइन्। दिदीले होइन यस्तो धेरै पटक भयो भनेपछि बहिनीले भिडियो बनाउन आग्रह गरेकी थिइन्। सधैँ बुहारी सवितालाई दमनमा पार्ने ससुराले त्यो राति पनि उही पारा देखाए। बहिनीले भने जस्तै ससुराले गरेको हरकतबारे उनले भिडियो बनाएर बहिनीलाई पठाइन् र उनले सधैँको लागि संसार छोडिन्। अहिले यो घटनाले सामाजिक सञ्जाल निकै तातेको छ। विभिन्न माध्यमबाट सविताको न्यायको लागि पहल गरिरहेका छन्। श्रीमानले यातना दिने, ससुराले यौन सम्पर्क गर्न समेत माग गर्ने, प्राइभेट पार्टहरू सुमसुम्याउँदै विभिन्न हरकत गरेपछि उनले बाध्य भएर बस्नु परेको अवस्थामा उनले अब बाहिर कुरा ल्याउने भइन् भनेर परिवारले नै सिद्धाइदिएको भन्ने सविताका परिवारले आरोप लगाएका छन्। सविताकी आमाले मिडियामा मेरी छोरीले आफ्नो आँखामा आँसु कहिले देखाएन, आफूलाई केही पीडा छ भने मनमनै राख्ने गर्थे, घर परिवारले केही पीडा दिए पनि बाहिर हाँसेर बोल्ने गर्थे, बिचरा त्यो 4 वर्षीय छोराको के दोष थियो, आमाको काखबाट छुटाइदिए, मेरी छोरी आफै मर्ने खालकी थिएन, उसलाई मर्न बाध्य बनाएको हो, त्यो हत्यारालाई कडाभन्दा कडा सजाय हुनुपर्छ भनेकी छिन्। दर्शकबिन अब सुन्नुहोस् कोरोनाको अपडेट। पछिल्लो 24 घन्टामा थप 3,479 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। आइतबार देशभरका प्रयोगशालामा 10,471 पिसिआर परीक्षणबाट 3,024 र 3,262 एन्टिजेन परीक्षणबाट 455 जना गरी 3,479 जनामा सङ्क्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घन्टामा 6,636 जना सङ्क्रमण मुक्त भएका छन्। सङ्क्रमणबाट 79 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। दर्शकबिन हामीले दिएको जानकारीप्रति तपाईँको कुनै सल्लाह र सुझाव भए तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। अर्को भिडियोमा अर्को जानकारी लिएर पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस जानकारीबाट छुटिन चाहन्छु। च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।